नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा मंगलबार राजनैतिक प्रस्ताव पेश गरिएको छ। कांग्रेस उपसभापति विमलेन्द्र निधिले तयार पार्नुभएको 16 पेज लामो प्रतिवेदनमा वर्तमान सरकारप्रति कठोर नीति लिएको छ। मंगलबार नै सार्वजनिक भएको प्रतिवेदनमा छलफल गरी महासमितिमा पेश गरिनेछ। तर यो प्रतिवेदनमा वर्तमान वाम सरकारको लोकतन्त्र र संविधानप्रतिको निष्ठामा शंका गर्नुपर्ने अवस्था आएको भनेर उल्लेख गरिएको छ। कांग्रेस केन्द्रीय समितिमा पेश गरिएको यो प्रतिवेदनमा वाम एकताको बारेमा अनेक प्रश्न गरिएको छ। प्रतिवेदनमा वाम वर्चस्व कायम राख्न, कम्युनिष्टहरूको एकतर्फी एकदलीय वर्चस्व कायम राख्न एकता गरिएको भनेर कड़ा आरोप लगाइएको छ। कांग्रेसले नेपालका सबै कम्युनिष्टहरूमध्ये कोही नरम र कोही कड़ा भए पनि सारमा सबै लोकतान्त्रिक शक्ति विरूद्ध एक भएको समेत आरोप लगाएको छ। कांग्रेसले मंगलबार पेश गरेको राजनीतिक प्रतिवेदनमा बहस गरी एउटा टुङ्गोमा पुग्नेछ। सत्ता प्राप्तिका लागि एक हुने सिद्धान्तको आवरण बिस्तारै गाँस्दै जाने र जे जस्तो उठ बन्ला त्यसै आजको मार्क्सवाद बिल्ला भिराइदिने यो रणनीतिले चुनावी सफलता त मिल्यो तर यसको दुष्परिणाम र दुविधाले सरकारको गतिलाई गहिरोसँग प्रभाव र दबावमा राखेको देखिन्छ। बन्नु अगाडिदेखि नै अधिनायकवादको आशंका सार्वजनिक रूपमा भइ आएकै हो। स्वाभाविक छ, नेपाली काङ्ग्रेस पार्टीको महासमितिले अधिनायकवादको आशंका को वस्तुगत आधार सरकार स्वयंले जे उपलब्ध गराएको छ त्यसलाई आफ्नो दस्तावेजमा स्थान दिनैपर्छ। मंगलबार केन्द्रीय समितिमा पेश भएको राजनीतिक प्रतिवेदनमा पार्टीको समग्र राजनीतिक भूमिकाको बारेमा विश्लेषण हुनुका साथै कम्युनिष्ट सरकारको प्रवृत्तिका बारेमा प्रशस्त व्याख्या र विश्लेषण गरिएको छ। कांग्रेसले आफ्नो क्षमता योग्यताका आधारमा अधिकार सम्पन्न नेपाली बनाउने, वाक स्वतन्त्रता, पूर्ण स्वतन्त्रता, प्रेस स्वतन्त्रता लगायतका कुराहरू राजनीतिक प्रस्तावले समेटेको कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश तरण महतले बताउनु भएको छ। समग्रमा एउटा अधिकार सम्पन्न नेपाली जसले चाहिँ आफ्नो क्षमता योग्यता प्रयोग गर्दै आफू पनि अगाडि बढ्ने र समाज र देशलाई पनि अगाडि बढाउने एउटा परिस्थिति निर्माण गर्नको लागि हामीले स्वतन्त्र असुरक्षाको पूर्ण अन्त्य र अभिव्यक्तिको पूर्ण ग्यारेन्टी, प्रेस स्वतन्त्रताको पूर्ण ग्यारेन्टी, यी तमाम कुराहरूलाई पनि त्यो राजनीतिक प्रस्तावले समेट्छ। मङ्सिर महिनाभर बैठकमा मात्र व्यस्त रहेको कांग्रेस मङ्सिर 28 गतेदेखि पुस 3 गतेसम्म महासमिति बैठकमा व्यस्त हुनेछ। 5 दिनसम्म चल्ने उक्त बैठकमा पेश गर्ने आर्थिक नीति सम्बन्धी प्रस्ताव सोमबार सर्वसम्मत रूपले कांग्रेसले पारित गरिसकेको छ भने विधान सम्बन्धी विषयमा बोल्ने क्रम सकिएको छ र अब आएका सुझावलाई संशोधन गरी अन्तिम रूप दिने प्रक्रिया शुरू भएको कांग्रेसले जनाएको छ। सबैभन्दा पुरानो पार्टी नेपाली कांग्रेसलाई समय अनुकूल बनाउन यही महासमिति बैठकलाई नै प्रयोग गर्नुपर्ने माग पनि उठिरहेको छ। तर पछिल्लो समय कांग्रेस विधि अनुरूप नचलेको, पार्टी कमजोर भएको आरोप युवा नेताहरूले लगाउँदै आएका छन्। उनीहरूले महासमिति बैठक विधान संशोधनको महत्वपूर्ण अवसर भएकाले यसलाई आफूहरूले निकै महत्वका साथ हेरेको बताएका छन्। उनीहरूले अब बन्ने विधानमा उमेर हदबन्दी लगाई पार्टीमा युवालाई अवसर दिनुपर्ने समेत माग गरेका छन्। हाम्रो खास विधान भने के छ भने चाहिँ अब हाम्रो चाहिँ खास चाहना भनेको छ भने चाहिँ अहिले युवापन्थी आउनु भन्ने चाहना हाम्रो है युवा हाम्रो अहिलेको अहिले प्रस्ताव चाहिँ के छ भने चाहिँ 70 वर्षदेखि माथिकोलाई चाहिँ अलिकति अब विशेष स्थान दिएर राख्ने भन्ने हाम्रो त्यो माग छ। त्यसलाई कतिसम्म कार्यान्वयन हुने त्यो अर्को पार्टको कुरा भयो है, त्यो अहिले नबोलौँ त्यति कुरा भयो। अनि हाम्रो चाहिँ जुन अब के हुन्छ भने हाम्रो यो जनजाति कोटा दलित कोटामा चाहिँ के हुन्छ भने एकपटक मात्र एकपटक पाएपछि अर्को चाहिँ खुल्लामा आउनुपर्ने हाम्रो बिरामी त्यो भयो, त्यो सबभन्दा राम्रो व्यवस्था भन्यो त्यो कुरा। कांग्रेस महासमिति बैठक विधान मस्यौदा तयार पार्न समय नपुगेको भन्दै यसभन्दा अघि दुईपटक स्थगित भएको थियो। तर हाल भने विधान, आर्थिक प्रस्ताव, राजनीतिक प्रस्ताव लगायतका सबै प्रतिवेदन धमाधम बनिरहेकोले निर्धारित समयमा बैठक हुने पार्टीका नेताहरूले दावी गरेका छन्। क्यामेरामा विपिन अर्यालका साथमा तेजना पण्डित, काठमाडौँ।